हेलो साथीहरू सबैलाई नमस्ते, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। धेरै खुसी लाग्यो आज फेरि पनि मैले एउटा नयाँ भिडियो ल्याएको छु। धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, दाइ तपाईँ कसरी त्यहाँ पुग्नुभयो, कसरी प्रोसेस गर्नुभयो, हामीलाई केही जानकारी दिनुहोस् ताकि हामीले पनि केही इन्फर्मेसनहरू लिएर चाहिँ प्रोसेसहरू गर्न सकौँ। के कस्तो छ, माल्टा कसरी जानुभयो, पोर्चुगल कसरी जानुभयो भने धेरै कमेन्टहरू आएको भएर आज मैले चाहिँ टाइम मिलाएर यो भिडियो ल्याएको छु। सुरुदेखि अन्तसम्म भिडियो हेरेर नबिर्सिनुहोस् साथी हो, सायद यो भिडियो तपाईँलाई धेरै मद्दत पुग्नेछ भन्ने चाहन्छु। कतिको मैले रिप्लाई गर्नु पाएन त्यसको लागि सरी होइन, किनकि टाइम विशेष कामले गर्दाखेरि मैले कतिको धेरै कमेन्टहरू पढ्नु पाएको छैन। र अब यो भिडियो मार्फतै म तपाईँहरूको कमेन्टको म उत्तरहरू दिनेछु होइन, त्यही कोसिसले मैले बनाएको छु। कुनै घटी कमी भयो भने क्षमा चाहन्छु, र सँग जोडेर होइन च्यानल लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनुहोस्। तपाईँको सपोर्ट र माया ममता मलाई चाहिन्छ र पाएको छु, त्यसको लागि तपाईँलाई धन्यवाद। यो च्यानलमा मलाई अझै ग्रो गर्नु छ, के कस्तो भिडियो चाहिन्छ कमेन्ट गरिदिनुहोस्, म बनाउनेछु है। त साथी अब ढिला नगरिकन हामी भिडियोतिर लाग्नेछौँ। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोस्, अब हामी भिडियोतिर लागौँ है त साथीहरू। हियर वी गो। तपाईँहरू कोही युरोप आउँदै हुनुहुन्छ भने युरोप आउने कि युरोप युनियन आउने सेन्जेन भिजा, त्यसमा तपाईँहरू कन्फ्युज नहुनुहोस् पहिलो कुरा है। र सबै युरोप सेन्जेनमा पर्दैन, र युरोप युनियन र युरोपमा फरक छ, त्यो कुरा तपाईँहरूले एकदम बुझ्नुहोस्। र कुन भिजामा आउने, बिजनेस भिजा, वर्किङ भिजा हो कि अब स्टडी भिजा, त्यो तपाईँले पहिला आफ्नो माइन्ड मेकअप गर्नुहोस्। र तपाईँहरूको डकुमेन्ट के कस्तो छ तपाईँहरूले प्रिपेयर गर्नुहोस्। फर्स्टमा पहिला कुरा चाहिँ कस्तो भनेदेखि तपाईँहरूले फर्स्टमा चाहिँ पासपोर्टलाई एकदम ध्यान दिनुहोस्। तपाईँहरूको पासपोर्ट युरोप रिजेक्टेड छ भने तपाईँहरूले अर्को पासपोर्टलाई तपाईँले त्यसलाई रिन्यू गरेर अर्को नयाँ निकाल्नुहोस् होइन, हरायो भनेर। अथवा कसरी हुन्छ, तपाईँले नयाँ बनाउनुहोस् एमआरपी पासपोर्ट, अहिले त सबै एमआरपी चलिसकेको छ, त्यो कुरालाई एकदमै ध्यान दिनुहोस् तपाईँहरूले। र प्रोसेस गर्ने कुरामा कस्तो छ भने, मेरो त वर्क परमिटमा आएको, म सबै वर्क परमिटकै कुरा गरिदिन्छु तपाईँहरूलाई होइन। वर्क परमिटमा चाहिँ तपाईँको कस्तो भनेदेखि, पहिलो कुरा कम्पनीले तपाईँको सबै डकुमेन्टहरू एक्सेप्ट गर्नु पऱ्यो। वर्क परमिटमा तपाईँ कुन काममा आउने होइन, त्यो तपाईँले छान्नुपर्ने हुन्छ। र तपाईँले एप्लाई गर्दाखेरि वर्क परमिटमा तपाईँले आउँदाखेरि आफ्नो सबै एक्सपिरियन्सहरू डकुमेन्टहरू हालेर एप्लाई गर्नुपर्ने हुन्छ, सम्बन्धित कन्सल्टेन्सी, म्यान पावर अथवा कोही डाइरेक्ट लिङ्क छ भने त्यसरी। अनि कम्पनीले एप्लाई गरे, तपाईँले एप्लाई गरिसकेपछि कम्पनीले एक्सेप्ट गरेपछि तपाईँलाई इन्भिटेसन पठाइदिन्छ, इन्भिटेसन, अफर लेटरहरू, वर्क परमिटहरू, कति घन्टा काम गर्ने, त्यहाँको रुल्स एन्ड रेगुलेसन सबै पठाइदिन्छ। त्यो सबै कुरा तपाईँले प्राप्त गरिसकेपछि तपाईँले त्यसमै साइन गर्नुपर्ने हुन्छ होइन, ओरिजिनल पेपरमै। साथीहरू तपाईँहरूले चाहिँ यो माल्टाको प्रोसेस गर्दाखेरि सुरुमा होइन, पासपोर्टहरू सबै डकुमेन्टहरू दिइसकेपछि तपाईँहरूलाई एउटा इन्भिटेसन आउँछ होइन, अफर लेटरहरू आउँछ होइन। अनि जहाँबाट एप्लाई गर्नुभएको छ अब टाइम लाग्छ होइन, अफर लेटर इन्भिटेसन आइसकेपछि त्यो भनेको एकदम 50% काम भएको जस्तै हो। अनि त्यसपछि तपाईँलाई विदिन 3-6 महिनामा तपाईँलाई वर्क परमिट आउँछ, वर्क परमिट भनेको लगभग कामै भएको जस्तै हो। अनि त्यसपछि तपाईँले पुलिस रिपोर्ट, इन्सुरेन्सहरू सबै पेपरहरू त्यहाँ एट्याच गरेर होइन, अनि तपाईँको क्रिमिनल रेकर्ड, मेडिकल सबै राखेर त्यहाँ एडिसनल डकुमेन्टहरू तपाईँले एड गरेर तपाईँले भिएफएस गरेपछि, भिएफएसबाट तपाईँको 21-28 दिनमा तपाईँको पासपोर्टमा भिजा लगाएर आउँछ होइन। अनि त्यसपछि तपाईँले श्रम गर्ने, नेपालको अलिअलि कामहरू गर्ने आउने, किनकि तपाईँको श्रम गर्नैपर्छ वर्क परमिटमा होइन। त्यसमा श्रम गऱ्यो भने नेपाल सरकारले उड्न दिँदैन तपाईँ हामीलाई, तर फेरि भिजा आयो भन्दैमा फेरि तपाईँ इन्डियाबाट उड्ने यताउति नगर्नुहोस्, तपाईँले नेपालदेखि उड्नुहोस्, किनकि भिजा लायो भने बक्कै त उड्ने नै हो होइन। श्रम गर्दाखेरि तपाईँको 25-35 हजारसम्म खर्च हुन्छ माल्टाको केसमा होइन, अथवा त्यसमा डिपेन्ड अन एजेन्ट, कसैले 50 हजार तिरेको पनि सुनेको छु मैले होइन, तपाईँ आफै गरेर नि बुझ्न सक्नुहुन्छ अहिले कसरी रेट बढाएको छ थाहा छैन होइन। अनि इन्सुरेन्सहरू गर्नुपर्ने के हुन्छ त्यो तपाईँले फर्मालिटी पुरा गरेर तपाईँले आउन सक्नुहुन्छ है। त्यसमा नहिचकिचाइकन तपाईँले एप्लाई गर्नुहोस्। इन्डिभिजुअली तपाईँले एप्लाई गर्दा पनि प्रोसेस त्यही हो, कन्सल्टेन्सीहरूबाट जे म्यान पावरबाट गर्दा पनि प्रोसेस त्यही हो,
तर कन्सल्टेन्सीहरूले म्याक्सिमम् प्रायः वर्क पर्मिट गर्दैन, कुनै कन्सल्टेन्सीहरूको पनि म्यान पर्सनल लिङ्क भएकै हुन्छ। कन्सल्टेन्सीहरूलाई चाहिँ स्टडी भिजा बिजनेस ट्राभलहरूको दिएको हुन्छ भने वर्क पर्मिट म्यान पावरले मात्रै हुन्छ, त्यसमा कन्फ्युज नहुनुहोस्। कसै कुनै कन्सल्टेन्सीले मलाई यसरी माल्टा उडाइदिँदैछ भने पनि कन्फ्युज नहुनुहोस्, उसले वर्क पर्मिटको लागि म्यान पावर लिनै पर्छ र त्यो उसको जुन कनेक्सन हुन्छ नि कन्सल्टेन्सीको म्यान पावरसँग भएको हुन्छ, उसले त्यो उसलाई त्यो अधिकारै हुँदैन त्यसरी काम गराउनको लागि। त्यसमा चाहिँ कन्फ्युज नहुनुहोस् होइन, गर्छ तर पनि उसको कनेक्सन भएर उसले गरिरहन्छ, त्यो अलग पार्ट भयो होइन। अनि त्यही हो साथीहरू, अब एप्लाई गर्नेको चार्जहरू मैले तपाईँलाई पर्सनली भन्न मिल्दैन, कोही धेर थोर हुन्छ, कसैले 2-4 लाखमा आएको छ, कोही 8-10 लाख, कोही 12 लाख तिरेको हुन्छ। अनि साथी हो, त्यसपछि तपाईँहरूले चाहिँ सबै कुराहरू त्यसरी पेपर पाइसक्नु भएपछि होइन, लास्टमा तपाईँको चाहिँ यो वर्क पर्मिट एकदम इम्पोर्टेन्ट छ। वर्क पर्मिट राम्रोसँग तपाईँहरूले हेर्नुहोस्, वर्क पर्मिटमा राम्रोसँग पढ्नुहोस्, तपाईँहरूको मन्थली स्यालेरी अनि तपाईँहरूको त्यहाँनिर होइन अकोमोडेसनदेखि लिएर सबै कुराहरू तपाईँहरूलाई त्यहाँ क्लियरली लेखिदिएको हुन्छ। अनि यदि चित्त बुझ्यो भने साइन गरेर फर्वर्ड गर्नुहोस्, अनि यदि हाम्रो नेपालमा त्यो देशको एम्बेसी छ भने त्यहीँबाट फर्वर्ड काम के अरे सरी त्यहीँबाट काम हुन्छ, त्यहाँ एम्बेसी छैन भने हामीले प्रायः जसो एम्बेसी हाम्रो नेपालमा नभएपछि इन्डियामा हुन्छ होइन, त्यहाँ गएर चाहिँ इन्डियासम्मै पुगेर पनि एप्लाई गर्न सकिन्छ। प्लस यदि छैन भने हामीले त्यो काम गर्नको लागि भिएफएस अफिसहरू हाम्रो सम्बन्धित ठाउँमा चाहिँ होइन अहिले राखिदिएको छ, बनाइदिएको छ होइन, त्यहाँबाट पनि हाम्रो फर्वर्ड हामीले गर्न सक्छौँ आफ्नो डकुमेन्टहरू। एम्बेसी नभएको केसमा चाहिँ हामीले भिएफएसको हामीले हेल्प लिन सकिन्छ र इन्डिभिजुअली हामीले प्रोसेस गर्दाखेरि एकजना बराबर 10-15 हजार चाहिँ तपाईँको खर्च देखिन्छ डकुमेन्ट फर्वर्ड गर्दाखेरि। त्यसमा तपाईँको पुलिस रेकर्डहरू, इन्सुरेन्सहरू, तपाईँको क्रिमिनल रेकर्डहरू भएको सबै पुलिस रेकर्डहरू सरी रिपोर्ट अनि भ्यालिड तपाईँले पाउनुभएको रिसिभ गर्नुभएको कम्पनीले पठाएको इन्भिटेसन अफर लेटर सबै कुराहरू वर्क पर्मिटहरू हालेर होइन तपाईँले त्यो फर्वर्ड गर्नुपर्ने हुन्छ विदिन तपाईँको 1 महिना 1 महिना 35 दिन होइन भने 21-28 दिनमा तपाईँको त्यो पासपोर्ट रिटर्न आउँछ। अनि भिजा नलागेको लागेको तपाईँले आफूले हेर्न सक्नुहुन्छ। भिजा लागिसकेपछि श्रम गर्ने वर्क पर्मिट हो हाम्रो होइन, श्रम गर्नुपर्छ, देश अनुसारले श्रमको चार्ज फरक छ। माल्टाको केसमा तपाईँको इन्डिभिजुअली गर्दाखेरि 28,000-35,000 लिन्छ, 25-35 हजार सम्झिनुहोस् होइन, अनि प्लेन टिकट गरेर तपाईँहरू आउन सक्नुहुन्छ। त्यस्तो छ। अनि माल्टा आइसकेपछि कतिजना मान्छेले सेन्जेन भिजा के हो भनेर नि सोध्नुभएको छ, म पनि डिस्क्रिप्सनमा दिन्छु सेन्जेन कन्ट्रीमा कुन कुन पर्छ भनेर। 1985 चाहिँ एउटा युनियन तयार भएको थियो युरोपको, जो चाहिँ 26 कन्ट्रीहरू मिलेर तपाईँहरूको बनेको थियो होइन, अनि त्योभन्दा धेरै थियो, अहिले धेरै छुटिसक्यो। जस्तै युके पनि सेन्जेनमा थियो, अहिले युके पनि तपाईँको निक्लिसकेको छ अस्ति जनवरीबाट होइन। अनि 1985 चाहिँ उनीहरूले एउटा युनियन बनायो कि हामी युरोपहरू मिलेर युरोप युनियन बनाऊ, जुनले चाहिँ एउटा देशदेखि अर्को देशसम्म कुनै पनि भ्यालिड पेपर डकुमेन्ट छ भने जानलाई कुनै पनि अवरोध नहोस् भनेर उनीहरूले एउटा फ्रिली एउटा ट्राभलको लागि एउटा युनियन बनाएको थियो। त्यो युनियनमा कुन कुन देश पर्छ र तपाईँ त्यो सेन्जेन भिजाभित्र परेर आउनुभयो भने बिजनेस भिजा होस्, ट्राभल भिजा होस्, वर्क पर्मिट होस्, जुनै पनि आएपछि एउटा कन्ट्रीमा त तपाईँले सेन्जेन टच गरेर आउनुभएको छ भने अरू सबै तपाईँ जान सक्नुहुन्छ र रह्यो त्यहाँ गएर काम गर्न मिल्छ मिल्दैन होइन, आफ्नो नियम कानुनहरू छ, आफ्नो कार्ड बनाउने प्रोसेसहरू छ होइन, तपाईँले त्यसमा रहेर विधि पुऱ्याएर चाहिँ अघि बढ्नुपर्ने हुन्छ होइन। जस्तै अब तपाईँ माल्टा आउनुभयो भने पोर्चुगल आउनु सजिलो छ, पोर्चुगलले सबैलाई एक्सेप्ट गरेको छ भने सबै देशले एक्सेप्ट गर्दैन, कुनैमा 5-3 वर्ष लाग्ला कार्ड बनाउनु भने पोर्चुगलमा टाइम अवधि हेरेर तपाईँले तिरेको ट्याक्स कन्ट्र्याक्ट पेपर हेरेर 1-1.5 वर्षमा कार्ड निक्लिन्छ, कसैको 2-3 वर्ष लागेको छ पेपर पुगेन भने। र अरू अरू देशमा तपाईँलाई जस्तै फ्रान्सले तपाईँलाई अब रिफ्युजी क्लेमहरू गर्नु पऱ्यो भने फ्रान्सले लिइरहेको छ कोही कार्डको लागि, त्यता पनि जान्छ। तपाईँहरू माल्टा यदि आउनुभयो भने होइन कुनै पनि भिजा छ भने तपाईँले त्यो भिजा अपटेन गर्नुहोस्। यो होइन कि तपाईँहरूले भनेकै काममै आउनुपर्छ भन्ने छैन, यदि तपाईँ माल्टा आइसक्नु भयो भने होइन तपाईँहरूले आफ्टर टिआर चाहिँ तपाईँले चाहिँ त्यो भिजाहरूको जुन भिजामा तपाईँहरू आउनु भएको छ तपाईँले भिजा तपाईँहरूले चेन्ज गर्न पाउनुहुन्छ। सपोज तपाईँ क्लिनरमा आउनुभयो अरे तपाईँको एक्सपिरियन्स अर्कै छ अरे, तर अरू एक्सपिरियन्समा तपाईँको नेपालदेखि भिजा लागेन भने क्लिनरमा मात्रै आउनुभयो भने नि तपाईँले यहाँ आएपछि आफ्टर टिआर होइन तपाईँले काम खोजेर आफ्नो जब कुन चाहिँ छ तपाईँको स्पेसिफिकेसन होइन त्यो अनुसारले चाहिँ तपाईँले चेन्ज गर्न पाउनुहुन्छ, त्यसमा कुनै पनि रोकआउट छैन। र प्लस तपाईँको कस्तो भने तपाईँहरूलाई पासपोर्ट तपाईँहरूकै गोजीमा दिन्छ, तपाईँहरूको कुनै पनि पासपोर्ट तपाईँले लिँदैन होइन युरोपमा चाहिँ आफूसँगै, जति गल्फमा चाहिँ कम्पनीहरूले पासपोर्ट लिन्थ्यो त्यति युरोपमा लिँदैन, त्यही भएर चाहिँ तपाईँहरू ढुक्क भएर आउँदा हुन्छ। कुनै पनि भिजा छ भने
लाग्छ भने आउनुहोस्। त्यसपछि तपाईँको वर्क एक्सपिरियन्स अनुसारले होइन तपाईँहरूले अर्को काम चेन्ज गर्न पाउनुहुन्छ। र तपाईँहरू त्यहाँदेखि पोर्चुगल यदि आइहाल्नु भयो भने यहाँ पनि तपाईँहरू फ्री नै हो, जुन काम जता जसरी गर्दा पनि तपाईँहरूको हुन्छ। यहाँ पनि तपाईँले कम्पनीमै तपाईँले लादिएर दलले काम गर्नुपर्छ भन्ने छैन। यहाँ आएपछि मान्छेहरूले आफ्नो हिसाबले कामहरू चेन्ज गरेर आउँछ। यहाँ चाहिँ त्यस्तो कुनै पनि तपाईँलाई रोकआउट हुँदैन। यो होइन कि तपाईँले जुन लेखेको छ त्यसमै काम गर्नुपर्छ, आफ्टर टिआर फ्रिली तपाईँले काम गर्नु पाउनुहुन्छ। तपाईँहरू ढुक्क भएर आउनुहोस्, केही रोकआउट हुँदैन होइन। तपाईँहरूले एप्लाई गर्दाखेरि चाहिँ पैसाको चार्ज कति लाग्छ भन्ने कन्फ्युज नहुनु, यसमा चाहिँ म केही भन्न सक्दिनँ। म्यान पावरहरू एजेन्टहरूले होइन कन्सल्टेन्सीहरूले उनीहरूको चार्ज राख्छ। तपाईँको मैले म चाहिँ माल्टा आएको भएको भएर चाहिँ मैले माल्टाको केसमा मैले स्पेसली मैले बोल्न खोजिरहेको छु होइन। मैले चाहिँ कस्तो भने माल्टामा तपाईँले एप्लाई गर्दाखेरि 280 युरो लाग्छ होइन, प्लस त्यसमा पेपर वर्क यताउति गर्दाखेरि तलमाथि हुनसक्छ, तर मिनिमम 280 युरो चाहिँ यहाँको गभर्मेन्टले लिन्छ। तपाईँको आइडेन्टिटी माल्टामा हामीले चाहिँ जसले पनि तपाईँहरूले डकुमेन्ट दिनुहुन्छ हाम्रो जान्छ नि, आइडेन्टिटी माल्टामा डकुमेन्ट जान्छ र उनीहरूले पर पर्सन हेड काउन्ट गरेर चाहिँ 280 युरो लिन्छ। त्यो चाहिँ एक वर्षभरिको हो। यदि तपाईँ माल्टा आइहाल्नु भयो भने त्यही पैसामा तपाईँको टिआर भन्छ, तपाईँले एक वर्षमा तपाईँले कुनै पेमेन्ट गर्नु पर्दैन। अनि आफ्टर 1 इयर तपाईँले रिन्यू गर्नु पऱ्यो भने त्यो टिआरको तपाईँले चार्ज दिनुपर्छ, फेरि 280 युरो तपाईँको जान्छ, कम्पनीले तिर्दैन। माल्टाको केसमा यस्तो छ। र लागत खर्च कति लाग्छ यसमा म केही पर्सनल्ली म यसमा म भन्न सक्दिनँ होइन। अब सेन्जेन भिजामा कोही मान्छे नेपाली 2-3 लाखमा पनि आएको देखेको छु, कसैले 10-15 लाख खर्च गरेको पनि देखेको छु, कसैले 8-10 लाख खर्च गरेको पनि देखेको छु। अब यही माल्टाको वर्क पर्मिटमा पनि तपाईँको एकदम राम्रो नजिकको कोही कनेक्सनमा हुनुहुन्छ भने अब 2-3 लाखमा आएको पनि देखेको छु, कसैले 8-10 लाख तिरेको पनि देखेको छु, कोही 12 लाखसम्म तिरेको पनि देखेको छु। यो पैसाको कुरामा चाहिँ अब प्लिज माइन्ड नगर्नु होइन। पर्सनल्ली म यसरी खोल्न सक्दिनँ, डिपेन्ड अन एजेन्ट, डिपेन्ड अन म्यान पावर कम्पनी होइन, अब तिनीहरूले होइन, अनि डिपेन्ड अन यो पेपर वर्कमा पनि भर पर्छ। अनि युरोप एप्लाई गर्दै हुनुहुन्छ अनि भने त सरी युरोप युनियन एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको यदि भिजा तपाईँको रिजेक्टेड भएको छ भने त्यसमा एप्लाई नगर्नु, मैले पहिले पनि भनिहालेँ होइन। आउनलाई गाह्रो छ होइन, टाइम लाग्ला। अब तपाईँहरूले अब जस्तै अब दुबई मलेसिया कतार जस्तै गरेर सोच्नुहुन्छ, अलिक मिल्दैन, यसमा अलिकति टाइम चाहिँ लाग्छ, अलिकति बी पेसेन्ट होइन, धैर्य गर्नुहोस्। अब सरसरी मैले होइन अनेस्टली भन्दाखेरि होइन, मेरो पनि 16 महिनामा सबै काम भएको, म नि अलिकति फ्रस्ट्रेट भइसकेको थिएँ भिजा नलागेर होइन, के गर्ने कसो गर्ने भन्दाखेरि मैले क्यान्सिलसम्म मैले सोचिसकेको थिएँ। पछि काम भयो होइन, मैले वेट गरेँ, मेरो 16 महिनामा म सबै काम भयो, त्यतिसम्म मैले वेट गर्नु पऱ्यो होइन, अनि त्यही पनि मैले वेट गर आएँ। अब कोही धैर्य गर्दैन, यत्रो लङ टाइम भयो भने डकुमेन्ट विथड्र गर्ने स्थिति पनि पुग्छ होइन। म जसरी पनि छिर्छु, म जान्छु, मेरो एम के हो, म जान्छु, म पछि अब बाहिर युरोपतिरै गएर म छिरेर के गर्छु भन्नेले चाहिँ धैर्य छ भने गर्नुहोस् प्लिज। अब तपाईँसँग टाइम छैन, धैर्य छैन, हतारमा गर्नुहुन्छ भने बिग्रेला होइन, एकदम त्यसमा चाहिँ तपाईँहरूले अलिकति प्यासन भएर चाहिँ काम गर्नुहोस्, म त्यही भन्न चाहन्छु यस यो टपिकमा चाहिँ होइन। अनि साथी अर्को कुरामा एकदम म तपाईँलाई रिक्वेस्ट गर्छु प्लिज है, एकदम है, कति मान्छेहरू टर्कीबाट आएको देखेको छु होइन, प्लिज टर्कीबाट तपाईँहरू आउँदा एकदम ध्यान दिनुहोस्। त्यहाँबाट आउँदा मलाई एकदमै गाह्रो छ होइन, मान्छेहरू साइप्रस टर्कीहरूबाट आउनु खोजिरहेको हुन्छ, एजेन्टहरू लगाएर गेम खेलेर होइन, मान्छेहरू कति फसिरहेको छ, धेरै म्याक्सिमम् सोचेको भन्दा धेरै पैसा जान्छ, ज्यानको बाजी लगाएर आइरहेको हुन्छ। त्यसरी नआउनुहोस्, बरु टाइम वेट गर्नुहोस् प्लिज, नेपालदेखि नै मजाले श्रम गरेर राम्रो एजेन्ट खोजेर मजाले आउनुहोस्। बरु 2 लाख खर्च हुने ठाउँमा 4 लाख लागोस् तर ज्यानको बाजी थापेर कोही नआउनुहोस् होइन। मैले धेरै मान्छेहरू मैले आएर यहाँ भेटेँ, उनीहरू जङ्गलै जङ्गल, खोला किनार, अब समुद्र पार गरेर कतिचोटि पुलिसको उसमा परेर जेल बसेर कस्तो दुःख गरेर आएको देखेको छु। हो, आफ्नो फ्युचरलाई आउनुपर्छ तर रिस्क लिएर नआउनुहोस्। धेरैजना मान्छेहरू टर्कीबाट आएर म युरोप छिर्छु भने कुनै एजेन्टले भन्छ भने होइन, त्यो एकदम सरासर गलत हो होइन। युरोप र युरोप युनियनमा एकदम फरक छ, इजिली चाहिँ तपाईँहरू अब इन्ट्री हुन पाउनुहुन्न। टर्की आएको मान्छेहरू ग्रिस, स्पेन चाहिँ यतापट्टि तपाईँको बुल्गेरिया हुँदै कता कताबाट तपाईँहरूको जङ्गलै जङ्गल पार गरेर आएको मैले देखेको छु। त्यसरी चाहिँ प्लिज तपाईँहरू नआइदिनु होला भन्ने अनुरोध गर्दछु। अनि धेरैजना साथीहरूले सोध्नुहुन्छ कि होइन, सेन्जेन भिजा भनेको के हो, सेन्जेन भिजामा तपाईँहरू त्यहाँ पुगेपछि म यसरी युरोप देश जान सक्छु सक्दिनँ भनेर धेरैले चाहिँ मलाई क्वेसन गर्नुभएको छ होइन। प्लिज साथी हो, युरोप युनियन भनेको सेन्जेनमा पर्छ होइन,
जति युरोप कन्ट्री पर्दैन, युरोपमा तपाईँको रोमानिया पनि युरोपमा पर्छ, साइप्रस पर्छ, टर्कीहरू पर्छ होइन, युक्रेनहरू कति छ त्यो म तपाईँलाई मुनि डिस्क्रिप्सनमा दिनेछु होइन। त्यो देशहरू आएपछि इजिली यता आउन पाउँदैन, एजेन्ट लाउन पाउँछ। जति तपाईँ सेन्जेनमा तपाईँ परे कुनै पनि देशमा छिर्नु भए पनि सबै सेन्जेन कन्ट्री तपाईँ फ्रिली ट्राभल गर्नु पाउनु भयो होइन, त्यसमा नझिन्नु। यदि तपाईँ आउन चाहनुहुन्छ भने सेन्जेन कन्ट्रीको भिसा लगायो नि भयो, ट्राभल हिस्ट्री तपाईँको राम्रो छ भने ट्राभल भिसाहरू लिनुहोस् होइन, बिजनेस भिजा लिनुहोस्, स्टडी भिजा लिनुहोस्। त्यसरी मान्छे वेहरू छिर्ने धेरै छ। अब एउटा काम भएन भने अर्को सेक्टरबाट आउने कोसिस गर्नुहोस्, तर तपाईँहरू चाहिँ अब एजेन्टलाई धेरै सक्दो पैसा पनि नफसाउनुहोस् होइन, काम छिटो हुन्छ भने विचार गरेर आउँदा भयो होइन, तर सक्दो विचार चाहिँ गर्नुहोस्। पैसाको कुरा हेर्नुहोस्, फाइनेन्सियल कुराहरू हुन्छ, तपाईँको पेपर वर्कदेखि र सबै टाइम म्यानेजमेन्ट तपाईँ सबै तपाईँलाई चाहिँ अलिकति होइन अलिकति सहज लाग्छ भने चाहिँ त्यसरी आउँदा हुन्छ। तर कस्ट कन्ट्रोल पनि हेर्नु, सबैले एउटै कस्टमा पठाउँछ भने चाहिँ म त ग्यारेन्टी म तपाईँलाई म दिन सक्दिनँ प्लिज होइन। त्यसमा चाहिँ यो कस्तो भने पैसाको कुरा भन्नै सक्दैन, तपाईँ दुबई मलेसिया कतार जाँदा पनि कुनै एजेन्टले 30-40 हजार पनि उठाएको छ भने, कसैले 1.5-2 लाख पनि लिएको छ। अब दुबईकै केसमा तपाईँको हेर्नुहोस् होइन, अब पिएचपिडी एनएसआई तपाईँको जुन एक्जामहरू दिएर जुन तपाईँको काम लगाइदिन्छु भन्ने खालको त्यो भिजा हुन्छ नि, सेक्युरिटी भिजा, त्यसमा तपाईँको 4 लाख 5 लाख तिरेर पनि गएको छ, 2.5 लाख 3 लाख त नर्मली लिँदैकै छ होइन, धेरै केसहरू हुन्छ त्यस्तो साथी हो। अनि म चाहिँ कसरी पोर्चुगल आएँ भन्ने कुराहरू, यो कुराको म तपाईँहरूलाई म जवाब दिन चाहन्छु। म चाहिँ पहिला माल्टा आएँ होइन, वर्क पर्मिटमै आएँ। अनि वर्क पर्मिटमा आइसकेपछि चाहिँ म त्यहाँ केही टाइम काम गरेँ, मैले टिआरहरू बनाएँ। त्यसपछि मेरो भिजा त सकिसकेको थियो, भिजा सकेपछि हाम्रो टिआर अथवा कुनै भ्यालिड डकुमेन्ट चाहिन्छ होइन। अनि त्यसपछि अनि म खास पोर्चुगल आएको हो। माल्टाको कार्ड र पोर्चुगलको कार्डमा धेरै डिफ्रेन्स छ है, तपाईँहरू कन्फ्युज नहुनु होला। तपाईँको पोर्चुगलको कार्ड निक्ल्यो भने तपाईँले डिपेन्डमा आफ्नो फ्यामिलीहरू तपाईँले बोलाउनु पाउनुहुन्छ, त्यो एकदम इजिली छ। यहाँ गभर्मेन्टले तपाईँलाई 2 वर्षको लागि कार्ड दिन्छ, त्यसपछि 3 वर्षको कार्ड, अनि त्यसपछि पिआर, अनि त्यसपछि तपाईँ यहीँकै सिटिजन एप्लाई गर्नु पाउनुहुन्छ, जुन चाहिँ अब रातो पासपोर्ट भन्ने भन्छ मान्छेले होइन, रेड पासपोर्ट होइन, त्यो चाहिँ आफ्टर 5 इयर्स। अनि मान्छेहरूले अब के एम छ त्यही बोकेर आउने हो। अब तपाईँहरू प्लिज यदि पोर्चुगल आउँदै हुनुहुन्छ भने एकदम तपाईँलाई म रिक्वेस्ट गर्छु, पहिलो कुरा पोर्चुगलको भाषा अलिकति ज्ञान लिएर आउनुहोस् र काम सम्बन्धी उतै सिकेर आउनुहोस्। यहाँ भनेको होटल सम्बन्धी एग्रिकल्चर त्यो दुइटा एकदम चल्छ होइन। अनि यहाँ तपाईँ इलिगल आउनुहोस् लिगल आउनुहोस् केही मतलब भएन, यहाँको पोर्चुगल सरकारले तपाईँलाई एक्सेप्ट गर्छ। विदिन यहाँ इन्ट्री भएको 72 आवरमा तपाईँले चाहिँ अब सबै एउटा मेन भनेको यो लिगल इन्ट्री र फिनान्सहरू तपाईँले गर्नुपर्ने हुन्छ। त्यसपछि स्टेप बाई स्टेप अरू प्रोसेसहरू छ भने होइन, त्यो तपाईँहरूले यहाँ आएपछि नै जानकारी पाउनुहुन्छ। र माल्टा आएपछि पोर्चुगल जान पाउँछ पाउँदैन भनेर साथीभाइहरूले मलाई क्वेसन गर्नुभएको छ, इजिली पाउँछ किनकि माल्टा पोर्चुगल भनेको सेन्जेन युरोप सेन्जेनमा पर्छ, जति पनि युरोप सेन्जेनमा पर्ने कनेक्सन भएको देशहरू छ नि, एउटा मात्र देशमा छिर्यो भने अर्को देशमा तपाईँ इजिली ट्राभल गर्न पाउनुहुन्छ। तपाईँको भ्यालिड पासपोर्ट अथवा भिजा कुनै टिआर कार्ड हुनु पऱ्यो र त्यसपछि प्लेन टिकट हुनु पऱ्यो, त्यो भए सक्यो। यहाँ कुनै रोकटोक कतै कसैले पनि गर्दैन, र त्यहाँ गएर तपाईँ कसरी एडजस्ट गर्नुहुन्छ त्यो तपाईँको पछाडिको फर्दर प्रोसेस फर्दर प्लान हो होइन। त्यसमा तपाईँको के छ, त्यसमा तपाईँले के डिसिजन लिएर तपाईँहरू तपाईँ कुन एमले हिँड्नु भएको छ, त्यो चाहिँ तपाईँहरूमा डिपेन्ड गर्ने कुरो हो। तर इन्ट्रीको लागि पाउँछ, यति भन्दा चाहिँ युरोप सेन्जेनमा तपाईँहरू इन्ट्री गरिसकेपछि अरू देश पाउँछ कुनै पनि बाधा अवरोध बिना, तपाईँहरू ढुक्क भएर त्यसमा चाहिँ कुनै पनि बिना सङ्कोच ट्राभल गर्न सक्नुहुन्छ। इफ कतै कतै डाउट लाग्यो भने तपाईँ वर्क पर्मिटमा आउनु भएको छ, जस्तै माल्टामा कोही वर्क पर्मिट आएर पोर्चुगल आउनु लागेको छ भने डकुमेन्टमा अलिकति कन्फ्युज लाग्यो, उनीहरूले डाइरेक्ट इमिग्रेसनबाट कम्पनीमा फोन गरिदिन्छ, यो मान्छे यसरी जान लागेको छ, तिमीले छुट्टी दिएको हो कि होइन, त्यतिखेरमा डाउट लाग्यो भने मात्रै होइन, होइन भने 100 मध्ये 90-95% त त्यो सोध्दै सोध्दैन। तपाईँ अब माल्टा आउँदै हुनुहुन्छ भने आनन्दले सानो एउटा लगेजहरू बनाउनुहोस्, आफ्नो ह्यान्ड गाइडहरू लिनुहोस् होइन, धेरै सामान नलिकन मजाले हुन सक्नुहुन्छ। त्यसपछिको प्रोसेस भनेको तपाईँ कुन देशमा गएर कसरी गर्ने तपाईँहरूकोमा पनि भर पर्छ होइन। जो जति पनि तपाईँहरू आउने कोसिसमा हुनुहुन्छ, तपाईँहरूलाई अब आफ्नो मेन कुरो चाहिँ डकुमेन्टमा एकदम ध्यान दिनुहोस् भन्छु म होइन। डकुमेन्ट प्रपर बनाएर आफ्नो वर्क एक्सपिरियन्सहरू सबै कुरा छ, बजेटले तपाईँहरूलाई साथ दिएको छ भने एप्लाई गर्नुहोस्। र धेरै दलालहरूले अब युरोप युरोप लगिदिन्छु यस्तो लगिदिन्छु भनेर धेरै देशहरूमा तपाईँहरूलाई फसाउन सक्ला होइन। अब पहिलो कुरो के राख्नुहोस् भनेदेखि, कुन देशबाट कुन देशमा जान मिल्छ मिल्दैन त्यो एकदम ध्यान दिनुहोस्, त्यो एकदम इम्पोर्टेन्ट छ। मान्छेले युरोप र युरोप युनियनमा पढ्ने युरोप र युरोप युनियनमा पढ्ने कन्ट्रीहरू नबुझेर धेरै मान्छेहरू फँसिरहेको छ क्या।
अनि उनीहरूको टाइम जान्छ होइन, म के भन्न चाहन्छु नि दलालहरूले फलान देश युरोप हो त्यहाँबाट तपाईँहरू उता जान सक्नुहुन्छ, यसरी तपाईँहरूलाई एकदम म्यानुपुलेट गर्छ कि, त्यस्तोमा नफस्नुहोस्। तपाईँहरू गुगल सर्च गर्नुहोस् कि, अहिले इजिली तपाईँहरूलाई अब गुगल सर्च तपाईँले गर्न सकिहाल्नुहुन्छ, सबैको हातमा स्मार्टफोनहरू छ होइन, कुन देशमा के चाहिँ कुन कुन टेरिटोरीहरू टच भएको छ, जाँदा के गर्ने प्रोसेस सबै त्यहाँ दिएको हुन्छ। तपाईँलाई सेन्जेन भिजामा कन्फ्युज लाग्यो भने सेन्जेन भिजाको सबै डकुमेन्टहरू कसरी प्रपरली तपाईँले अब हुन्छ नि प्रोसेस गर्दाखेरि कुन कुन डकुमेन्टेसनहरू गर्ने त्यो सबै दिएको हुन्छ, भिजिटको, स्टडीको, वर्क पर्मिटको होइन। त्यहाँ अब कस्ट चाहिँ लेखेको हुँदैन सायद होइन, तै पनि तपाईँलाई प्रोसेस दिएको हुन्छ र मसँग के छ, र त्यहाँ तपाईँलाई गुगल सर्च गर्दाखेरि गुगल गर्दाखेरि तपाईँलाई त्यो के साइटले तपाईँलाई कसरी चाहिँ कुन देशमा गर्दा कसरी चाहिँ तपाईँलाई इन्फर्मेसन दिएको छ, तपाईँले ट्याली गरेर हेर्नुहोस् कुन तपाईँमा कमी कमजोरी छ, अनि तपाईँले फेरि अघि बढ्नुहुन्छ। हतार नगरिकन गर्नुहोस्। अब दलालले तपाईँलाई कुनै एजेन्टले तपाईँलाई होइन म युरोप पठाइदिन्छु भनेर साइप्रस पठाइदिएला होइन, साइप्रसमा पनि तपाईँको नर्थ साइप्रस र साउथ साइप्रसमा कति फरकहरू छ होइन, मान्छेहरूले बुझ्दैन होइन, गइदिन्छ पछि अनि त्यताबाट ला म त अब युरोप कसरी जाने, पोर्चुगलै कसरी जाने भन्ने हुन्छ, फेरि एजेन्ट लाउनुपट्टि हुन्छ होइन, फेरि त्यता भिजा आफ्नै कस्ट जान्छ नि त, भिजा लाएर त्यहाँबाट फेरि यता आउनु र हामी प्लेन टिकटमा आउनु धेरै फरक पर्छ नि होइन। त्यही भएर तपाईँहरूले युरोप कन्ट्री र युरोप सेन्जेन कन्ट्री चाहिँ एकदम बुझ्नुहोस् होइन। जस्तै अब युके पहिला सेन्जेनमा थियो, अहिले छुट्यो, तर युकेले पोर्चुगल आएको मान्छेहरूलाई होइन प्रायः जसो रोक्दिन भनेर पनि उसले भनिरहेछ, यहाँदेखि पोर्चुगल आएको मान्छेहरू पनि कार्ड भएपछि युके जान्छ, कोही बेल्जियम जान्छ, कोही नर्वे जान्छ होइन, जर्मन जान्छ, फ्रान्स जान्छ, स्पेन जान्छ, इजिली नै हुन्छ डकुमेन्ट पाएपछि, किनकि युरोप युनियनमा भएको कन्ट्रीलाई चाहिँ। अब जस्तै रोमानियाहरू गएको, साइप्रस गएको मान्छेहरू, टर्की गएको मान्छे इजिली प्लेन टिकट काटेर आउनु अलिक गाह्रो हुन्छ, उनीहरू उतै एजेन्ट लगाएर आउनुपर्ने हुन्छ। यस्तो कुराहरू एकदम ख्याल गर्नुहोस् तपाईँहरूले, म भन्न त्यही चाहन्छु। कति साथीहरूले मलाई कमेन्ट गर्नुभएको छ कि भिएफएस भनेको के हो भनेर, भिएफएस भनेको तपाईँको जुन देशको चाहिँ तपाईँको एम्बेसी हुँदैन होइन, त्यो देशमा होइन त्यो एम्बेसीको अथोरिटी पाएको एउटा अफिस हुन्छ कि, उसले सबै डकुमेन्टहरू, प्रपर डकुमेन्टहरू, स्टुडेन्ट भिजा, वर्किङ भिजा, बिजनेस भिजा, जो जति पनि एप्लाई गर्नुहुन्छ नि त्यो भिजा चाहिँ प्रोसेस कामहरू जे जति पनि गरिन्छ डकुमेन्ट कलेक्सन गरेर उसले एम्बेसीसम्म पुऱ्याउने एउटा एउटा अफिस नै हुन्छ कि, अथोरिटी एम्बेसीको अन्डरमै काम गर्ने होइन, लाइसेन्स होल्डर अफिस हुन्छ त्यसलाई भन्छ भिजा, भिएफएस भन्छ होइन। जस्तै अब माल्टाकै केसमा हेर्दाखेरि माल्टाको एम्बेसी नेपालमा छैन, हामीले भिएफएस गरेर त्यो डकुमेन्ट चाहिँ हामीले उता इन्डिया पठाउनु पर्ने हुन्छ क्या, हामी इन्डियासम्म पुग्नु पर्दैन। जस्तै तपाईँको पोर्चुगलको केसमा हेर्ने हो भने तपाईँको पोर्चुगलको एम्बेसी नेपालमा छैन, हामीले इन्डिया जानुपर्ने हुन्छ होइन। अब पोल्यान्डको केसमा पनि हेर्नुहोस्, इन्डिया जानुपर्ने हुन्छ किनकि एम्बेसी छैन। कुनै काम भिएफएस गरेर पनि सकिन्छ भने कुनै काम एम्बेसीमै जानुपर्ने हुन्छ। जस्तै माल्टाको केसमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ भिएफएस गरे पनि हुन्छ, तपाईँ इन्डियासम्म जानु पर्दैन। त्यसको लागि तपाईँले सम्बन्धित चार्ज 10-15 हजार तिर्नुपर्ने हुन्छ, फोटोहरू तपाईँलाई 2 टा लाग्छ, भित्र फर्म भर्नुपर्ने हुन्छ अफिसमा गएपछि। यदि भिएफएस जाँदै हुनुहुन्छ भने बिहान तपाईँ 8-9 बजे पुगिसक्नुहोस्, लाइन हुन्छ, आफ्नो देश अनुसारको लाइन बस्नुपर्ने हुन्छ भित्र होइन, काउन्टर खोलेको हुन्छ, टोकन लिनुपर्ने हुन्छ, अलिक टाइम विशेष मिलाएर अलिकति अगाडि पुग्नुहोस् होइन। त्यही भन्न चाहन्छु। र त्यहाँ एप्लाई गरिसकेपछि सबै डकुमेन्ट मिलिसकेपछि उनीहरूले पेपरहरू सबै प्याक गरेर अनि एम्बेसी पठाउँछ, विदिन तपाईँको 21-28 दिन होइन भने 35 दिनमा तपाईँको पासपोर्ट रिटर्न आउँछ। तपाईँलाई ट्र्याकिङ नम्बरहरू दिन्छ, ट्र्याकिङ नम्बरमा तपाईँले अनलाइन चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको सबै कामहरू भइसकेपछि चाहिँ एम्बेसीले तपाईँलाई के अरे भिजाहरू लगायो अथवा लगाएन भनेर तपाईँलाई पासपोर्ट रिलिज गरेको छ भने तपाईँले ट्र्याकिङ नम्बरबाट तपाईँले चेक गर्न सक्नुहुन्छ, र त्यहाँ गएपछि तपाईँले आफ्नो नम्बर हानेर होइन हेर्न सक्नुहुन्छ साइटबाट। यदि तपाईँको पासपोर्ट रिलिज भएको छ भने यर पासपोर्ट हेज बिन रिलिज भनेर त्यहाँबाट म्यासेज आउँछ, तर त्यहाँ लेखेको हुँदैन कि तपाईँलाई भिजा लाग्यो भनेर, कन्फ्युजन हुनुहोस्, यर पासपोर्ट हेज बिन रिलिज मात्र भनेको हुन्छ। त्यसको मतलब एमबिसीले पासपोर्ट रिलिज गरिसक्यो, अब तपाईँको सम्बन्धित कसलाई जिम्मा लगाउनु भएको छ रिसिभ गर्नलाई त्यो पासपोर्ट, आफै जाने हो कि एजेन्ट छ कि कन्सल्टेन्सी म्यान पावरले रिसिभ गर्छ, अनि तपाईँले त्यो एउटा खाममा आएको हुन्छ च्यातेर हेर्नुपर्ने हुन्छ। तपाईँले जे जति पनि तपाईँले डकुमेन्ट तपाईँले त्यहाँ हालेर पठाउनु भयो प्रायः जस्तो डकुमेन्ट रिटर्न आउँदैन। जस्तै पुलिस रिपोर्ट हाल्नुपर्ने हुन्छ, इन्सुरेन्स, ब्याङ्क स्टेटमेन्ट हाल्नुपर्ने हुन्छ, 1-2 लाख 2-3 लाख देखाएर, अनि तपाईँको क्रिमिनल रेकर्ड हुन्छ नि त्यो देखाउनु पर्ने हुन्छ, सबै मेडिकलहरू हालेर अनि वर्क पर्मिट अफोर्ड सबै हालेर तपाईँले पठाएको हुन्छ होइन। कुनै डकुमेन्ट आउँछ कुनै आउँछ, तर मेन चाहिँ होइन तपाईँको पुलिस रिपोर्ट मेडिकलहरू आउँदैन होइन, अनि तपाईँको त्यो पासपोर्टमा तपाईँको के कारणले भिजा लाग्यो भने अब तपाईँले खाम च्यातेर हेर्नुहोस् पासपोर्टमा होइन, कतै न कतै भिजा हानेको हुन्छ, भिजा लाग्यो भने
रिजन के छ त तपाईँले किन भिजा उसले दिन सकेन होइन, एउटा कारण खोलाएर एउटा पेपर लेटर दिएर पठाउँछ, तपाईँले फेरि रिएप्लाई गर्न सक्नुहुन्छ होइन। भिजा नलाग्नु भनेको चाहिँ रिएप्लाई नै नगर्नु भनेको होइन, नआतिनुहोस् होइन। तर फेरि तपाईँले रिएप्लाई गर्दाखेरि त्यही चार्ज हुँदैन, तपाईँले फेरि एक्स्ट्रा चार्ज तिर्नै पर्छ है। त्यसमा चाहिँ कन्फ्युजन नहुनुहोस् तपाईँले। भिएफएस अफिसले गर्ने काम चाहिँ त्यो हो। एमबेसीसम्म हामी जानु पर्दैन, एमबेसीसम्म जानु नपर्ने भएको परे चाहिँ अनि त्यही सम्बन्धित काम गर्नको लागि चाहिँ भिएफएस अफिसहरू चाहिँ खोलिदिएको हुन्छ। जस्तै नक्सालमा छ, अनि मैले गरेको चाहिँ लगनखेलको त्यो कुलिनेरी आर्ट्स नजिकै छ होइन। यदि तपाईँको ललितपुरतिर हुनुहुन्छ भने चाहिँ त्यताबाट तपाईँले गर्दा हुने हुन्छ। मैले चाहिँ त्यतादेखिबाट गरेको कुलिनेरी आर्ट्सबाट गरेको थिएँ होइन। मेरो पनि पर्सनल्ली 16,000 चाहिँ खर्च भएको थियो। अनि त्यसपछि विदिन मेरो लगभग 28 दिनभित्र 26 कि 28 दिनभित्रमै मेरो पासपोर्ट आयो। सबै कामहरू गरेर म माल्टा आएर अनि यता अलि पोर्चुगलमा म आएको। अनि धेरै साथीहरू लेख्नुहुन्छ होइन, माल्टा आएपछि पोर्चुगल कसरी आउने भनेर। माल्टा आएपछि पोर्चुगल आउनु गाह्रो छैन, तपाईँ टिकट काट्नुहोस् होइन। यदि तपाईँ राम्रैसँग काम गर्नु भएको छैन कम्पनीलाई भन्नुहोस्, म 2-2 हप्तामा पोर्चुगलमा घुम्न जान्छु भन्नुहोस्। हुने तपाईँलाई एउटा सानो एउटा लेटर बनाइदिन्छ होइन, नो अब्जेक्सन लेटर जस्तै एउटा हुन्छ होइन। मेरो स्टाफ यसरी त्यहाँ जाँदैछ, कुनै पनि रोकटोक छैन भनेर एउटा बनाइदिन्छ। अनि बनाइदिइसकेपछि यदि तपाईँ माल्टामा 1 वर्षभन्दा बेसी बस्नु भएको छ भने पुलिस रिपोर्ट पनि लिएर आउनुहोस्। पोर्चुगल आउँदा तपाईँलाई काम लाग्छ। कुनै पनि देशमा तपाईँले 1 वर्षभन्दा बेसी बिताउनु भएको छ भने त्यो देशको पुलिस रिपोर्टै बनाएर नै तपाईँ पोर्चुगल आउनुहोस् भन्नुहुन्छ, भन्न चाहन्छु। जस्तै माल्टामा तपाईँ बस्नु भएको छ भने माल्टाको पनि पुलिस रिपोर्ट ल्याउनुहोस्। 1 वर्षभन्दा बेसी बस्नु भएको छ भने पोल्यान्ड बस्नु भएको छ भने त्यताको पनि लिएर आउनुहोस्। अथवा कुनै पनि देशमा तपाईँ वर्क परमिट आउनु भएको छ भने 1 वर्षभन्दा बेसी बस्नु भएको छ भने पुलिस रिपोर्ट लिएर आएर माल्टा छिर्नुहोस् होइन। त्यो एकदम बेटर हो, किनकि भोलि तपाईँ पोर्चुगल आउनुको उद्देश्य तपाईँले कार्डहरू बनाउनु हो होइन, पिआरहरू टिआर पासपोर्ट बनाउनु हो, पछि तपाईँले फ्यामिली बनाउनुहुन्छ। तपाईँको पेपर वर्क गर्दाखेरि जुन देशमा तपाईँले 1 वर्षभन्दा बेसी बिताए पुलिस रिपोर्ट माग्छ कि यहाँ चाहिँ तपाईँको, पछि फिङ्गरिङहरू गर्दा कार्डको लागि तपाईँले त्यो डकुमेन्टेसन पुऱ्याउनु भएन तपाईँलाई अलिक गाह्रो हुन्छ। कसरी मगाउने भन्ने अर्को फेरि त्यो लफडा हुन्छ, त्यही भएर त्यसमा चाहिँ तपाईँले ध्यान दिनुहोस्। अनि माल्टा आइसकेपछि तपाईँ कम्पनीले तपाईँलाई नो अब्जेक्सन तपाईँलाई दिइसके दिइहाल्यो भने होइन, तपाईँ अब माल्टा एयरपोर्टमा तपाईँले ट्रेन सरी अब एयरपोर्टसम्म जानुलाई अब बस गाडी केमा जानुहुन्छ त्यो आफ्नो नजिक पारेर जानुहोस् होइन। अनि एयरपोर्ट पुगिसकेपछि इमिग्रेसनमा तपाईँले ढुक्कको साथ पासपोर्ट देखाउनुहोस्, भ्यालिड पासपोर्ट हुनु पऱ्यो। यदि भिजा सकेको छ, टिआर पनि एक्सपायर भएको छ भने तपाईँ ट्राभल नगर्नुहोस्, तपाईँले केस लाग्न सक्छ होइन, किनकि तपाईँसँग भ्यालिड एउटा केही त हुनु पऱ्यो नि होइन। होइन म यहाँ आएको छु, माल्टा आयो भन्दैमा तपाईँ इजिली पोर्चुगल आउनु पाउनुहुन्छ भने होइन, त्यहाँ तपाईँको भ्यालिड भिजा पासपोर्ट टिआर केही एउटा हुनु पऱ्यो कि तपाईँ लिगल्ली नै अहिलेसम्म बसिरहनु भएको छ भनेर, कुनै एक्सपायर हुनु भएन। यदि तपाईँको भिजा एक्सपायर, एउटा अर्को कुरा के भन्छ भने तपाईँको माल्टाको भिजा लाग्दाखेरि तपाईँको 3 महिनाको लाग्छ, 1 वर्षको झ्याप्पल नेपालदेखि लागेर आउने होइन, 3 महिनाको भिजा लाग्छ। र 3 महिनाको भिजा लाग्दाखेरि तपाईँले श्रम गरेर प्लेन टिकट गरेर आफ्नो डकुमेन्ट सबै पुऱ्याएर उडिसक्नुपर्ने हुन्छ। आउँदाखेरि तपाईँले 1500-2000 युरो पनि ल्याउनुहोस्, तपाईँलाई काम लाग्छ एकदमै, किनकि आउनु बित्तिकै तपाईँको काम हुँदैन। 1-2 महिना तपाईँलाई एजेन्टले अब यताउति कामहरू मिलाउँदा टिआर नबनाएसम्म तपाईँको माल्टामा काम हुँदैन, तपाईँको ब्लु पेपरमा काम गर्नुपर्ने हुन्छ। ब्लु पेपर तपाईँको 3-3 महिनामा रिन्यू गर्नुपर्ने हुन्छ। ब्लु पेपर भनेको तपाईँको टिआर एप्लाई गर्दाखेरि दिने एउटा कागजहरू, सानो पेपर हुन्छ होइन, एउटा रिसिप्ट भनौँ न त्यो हुन्छ होइन। अनि त्यही भएर तपाईँले अब पैसाहरू बोकेर आउनुहोस्, म त्यही भन्न चाहन्छु। अनि 90 डेजको तपाईँको भिजा पासपोर्टमा यदि सकिसकेपछि पनि तपाईँको कम्पनी त जिम्मा लिएको हुन्छ, उसले उता काम गरेर हुन्छ, त्यसपछि टिआर निक्लिन्छ 1 वर्षको, अनि त्यो टिआर नै तपाईँको भिजा हो। त्यो पासपोर्ट तपाईँले भिजै सकेर इमिग्रेसनमा देखायो भने नि केही फरक पर्दैन, किनकि तपाईँको टिआरमा त डेट हुन्छ नि, कि भिजा हुनु पऱ्यो कि टिआर हुनु पऱ्यो ट्राभल गर्नलाई। अनि इमिग्रेसनमा तपाईँले त्यसरी दुइटामा एउटा देखाउनु भयो भने तपाईँको बोर्डिङ पास तपाईँको उनीहरूले टिकट हेरेर दिन्छ, त्यसपछि तपाईँले इजिली कुन चाहिँ तपाईँले एयरलाइन्स पक्राउनु भएको छ लिनुभएको छ होइन, अनि मजाले तपाईँले ट्राभल गरेर आउन सक्नुहुन्छ। अनि पोर्चुगलको एयरपोर्टमा आइसकेपछि तपाईँलाई कुनै रोकटोक हुँदैन, तपाईँलाई केही चेक पनि गर्दैन, पासपोर्ट पनि हेर्दैन, बोर्डिङ पास पनि हेर्दैन, इजिली तपाईँ आउट हुनुहोस्। अनि आफ्नो गन्तव्य साथीभाइ नाता गर्दा कता तपाईँको कनेक्सन छ तपाईँ त्यहाँ गएर बस्न सक्नुहुन्छ तपाईँको प्लान अनुसारले होइन। त्यही हो, आउनलाई गाह्रो छैन साथी हो, माल्टा आइसकेपछि। तर माल्टासम्म आउन नेपालदेखि चाहिँ अलिकति पेपर वर्क एजेन्ट कन्सल्टेन्सी त्यो धेरै झमेलाहरू छ, म बुद्ध छु। विचार गरेर तपाईँहरूले चाहिँ प्रोसेस गर्नुहोस्, काम गर्नुहोस्, आफ्नो बजेटमा ध्यान दिनुहोस्, नाति गर्नु एप्लाई गर्नुहोस्, काम हुन्छ सबैलाई। बेस्ट अफ लक भन्न चाहन्छु यदि कसैले एप्लाई गरिरहनु भएको छ भने, यदि गर्दै हुनुहुन्छ भने यो भिडियो हेरेर तपाईँहरूले केही जानकारी पाउनुभयो होला होइन, कसरी गर्ने भने मैले सिकाइदिएको छु।
साथियों भिडियो यही हो, सुरू देखि अंत समय भिडियो तपाईले हेर्दिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद। च्यानल लाइक शेयर सब्सक्राइब गर्न नबिर्सिदिनुस्, ताकि यो भिडियो हेरेर कोही आउँदै हुनुहुन्छ भने र कोही आउने वाला हुनुहुन्छ, कोही भर्खर प्रोसेस गर्दै हुनुहुन्छ, कसैलाई केही थाहा छैन यो विषयमा भने, ताकि उहाँहरूले यो भिडियो हेरेर केही जानकारी लिन सक्नु भएको होस्। त्यही हो साथी, आउँदाखेरि तपाईँहरूले आफ्नो डकुमेन्ट ध्यान दिनुहोस्, बजेट ध्यान दिनुहोस्, टाइम ध्यान दिनुहोस्, बी पेसेन्ट होइन, हतार नगर्नुहोस् होइन। अनि मोर यु स्पिड मोर यु लेस भन्ने एउटा उखानै छ, ज हतारको काम लतपत होइन, जति हतार गऱ्यो काम बिग्रिन्छ, आरामले गर्नुहोस्। अनि त्यही हो, अब यहाँ तपाईँको कस्तो हुन्छ भनेदेखि प्रोसेस गर्दाखेरि अलिक छिटो हुँदैन होइन, मिनिमम पनि 6 देखि 9 महिना चाहिँ लाग्छ प्रोसेस गर्दाखेरि होइन, माल्टाको केसमा चाहिँ होइन। अनि कसैको छिटो पनि हुन्छ, कसैको ढिलो पनि हुन्छ, तर नआतिकन काम गर्नुहोस् होइन। सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु, स्टे सेफ होइन, गड ब्लेस यु अल। अब यही हो, अब अर्कोचोटि म फेरि भिडियो अर्को ल्याउने छु, टाइम विशेषले यस्तै भयो, ढिलो जानु भइरहेछ, कमेन्ट गर्न नबिर्सिनुहोस्। कमेन्टको आधारले फेरि म अर्को भिडियो नयाँ नयाँमा कन्टिन्यू ल्याउने कोसिसमा छु। अब सबैलाई दसौँलाई जोडेर नमस्ते, अब फेरि म अर्को पालिमा अर्को भिडियो लिएर आउनेछु, कमेन्ट गर्न चाहिँ नहिचकिचाउनुहोस्। ओके है त, स्टे सेफ, हियर वी गो।